नमस्कार अनि स्वागत छ यहाँलाई। आज हामी PHP को नयाँ टपिक डु वाइलको बारेमा चाहिँ डेमो गर्न गएका छौँ। सो सबलाई टेक्स्ट ओपन गरेँ र नयाँ फाइल बनाएँ मैले डु वाइल भनेर। यसलाई सेभ गरेँ। डु क्याप्स लकमा रहेछ, स्मलमा लेखेँ डु वाइल डट PHP। ओके, अब त्यसपछि आएर मैले के गरेँ भन्दाखेरि ब्राउजर ओपन गरेँ र लोकल होस्टमा गएर यो किन लेखेको छु भन्दाखेरि मैले यहाँ डाइरेक्ट किनकि मेरोमा ज्याम्प अन गरिसकेको छु डु वाइल डट PHP। ओके, त्यसपछि आएर म यहाँ PHP ओपन गरेँ र क्लोज गरेँ। त्यसपछि तपाईँले PHP लेखेर ट्याप गऱ्यो भने चाहिँ अटोमेटिक आउँछ यो कोड। ओके, PHP को बेसिक सिन्ट्याक्स चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ। बेसिक सिन्ट्याक्स के हो भन्दाखेरि डुमा एउटा हुन्छ, एउटा काम गर्ने हाम्रो ब्लक चाहिँ डुमा हुन्छ र लास्टमा हाम्रो वाइल चाहिँ हाम्रो के हुन्छ, त्यसमा चाहिँ कन्डिसन हुन्छ र सेमिकोलन हुन्छ। यहाँनिर इन्डिङ भएको देखिन्छ वाइल चाहिँ। सो यहाँ चाहिँ हाम्रो कन्डिसन हुन्छ र हाम्रो यहाँ चाहिँ के छ, कोड टु बी एक्जिक्युट। सो यो कुरा चाहिँ यहाँनिर हुन्छ। यो हाम्रो बेसिक सिन्ट्याक्सको बारेमा आज भयो चाहिँ। अब हामी यसमा चाहिँ एउटा प्रोग्राम लेख्न गइरहेको छौँ। हामीले जहिले पनि 1 देखि 10 सम्म डिस्प्ले गर्ने प्रोग्राम लेखिरहेका छौँ। सो आज पनि त्यहीलाई हामी कन्टिन्यू दिन्छौँ युजिङ डु वाइल। सो हामी डुमा चाहिँ के गर्छौँ, ओके डु लेखेँ मैले। ओके, डुमा चाहिँ मैले इको के गरिदिएँ, ओके एउटा $a गरिदिएँ। जहिले पनि त्यसै गर्छु म प्रायः। अनि त्यसलाई के गरिदिएँ, सो यहाँनिर हामीले त्योभन्दा अगाडि यहाँनिर एउटा मैले एलाई देखाएँ, एउटा a लेखेँ, a इज इक्वल्स टु 1 लेखेँ मैले, इनिसियलाइज गरेँ यसमा। सो मैले के गरेँ यहाँनिर, त्यसपछि आएर यसलाई एलाई के गरेँ मैले, सिफ्ट a प्लस गरिदिएँ मैले। अब यहाँनिर वाइल कहिलेसम्म त, वाइल ओके जबसम्म हाम्रो के छ, डु वाइल हो खासमा। यहाँनिर मैले लिने गरेँ जबसम्म हाम्रो $a कहिले 10 सम्म प्रिन्ट गर्नु छ भने चाहिँ यो। ओके, के गर्यो भन्दाखेरि यहाँनिर ओके यहाँनिर हाम्रो कन्डिसन मिट भएन भने पनि एउटा उसले के डिस्प्ले चाहिँ गर्छ। त्यो कुरा चाहिँ म अर्को नेक्स्टमा चाहिँ देखाउँछु, अर्को इक्जाम्पलमा चाहिँ। सो अहिले स्विच गरौँ म। सो हाम्रो 1 देखि 10 सम्म डिस्प्ले भइरहेको छ। यहाँनिर मैले कन्क्याटिनेसन गरेँ। सो यहाँनिर BR ट्याग युज गरेँ मैले। सो अब के हेरौँ, सो 1 देखि 10 सम्म हाम्रो डिस्प्ले भइरहेको छ। यो हाम्रो मैले गएको भिडियोमा पनि मैले युजिङ वाइल लुपबाट गरेको थियो। फरक के हो भन्दाखेरि वाइलमा चाहिँ हामीले गर्दाखेरि एउटा वाइलको इक्जाम्पल पनि यहाँनिर गरिहालौँ। ओके, यहाँनिर एउटा अस्तिको फाइलमै गरौँ, वाइलमा गरौँ। ओके, यहाँनिर हेरौँ त, सपोज यहाँ वाइल इज इक्वल्स टु मैले यहाँनिर अस्तिकै प्रोग्राम गरेँ मैले। ओके, यहाँनिर मैले इन्ट्रो a++ गरेँ अस्तिकै प्रोग्रामलाई मैले फेरि गर्दैछु। सो सुरुमा मैले a इज इक्वल्स टु के गरिदिएँ मैले, a इज इक्वल्स टु 1 गरिदिएँ। अब कबसम्म अब a चाहिँ हाम्रो के हुनुभयो, ठुलो हुने भयो 10 भन्दा। सो यो हाम्रो के छ, फर्स्टमै हाम्रो के छ, यो फल्स भइदिन्छ। सो हाम्रो के प्रोग्राम रन हुन्छ त हुँदैन। जस्तै हाम्रो a छ, a ग्रेटर देन 10 त्यो फल्स हुन्छ। सो हाम्रो a चाहिँ डिस्प्ले हुँदैन। हेरौँ यसको आउटपुट चाहिँ हेरौँ वाइल युजिङ वाइल लुपबाट। सो यसलाई कपी गरेँ मैले, कन्ट्रोल पी गरेँ युजिङ यो हाम्रो वाइल फाइल हो डट PHP को। सो हाम्रो PHP हो खासमा। सो यहाँनिर प्रोग्राम चाहिँ इन भयो तर हाम्रो के छ, आउटपुट आएन किनकि हाम्रो यो वाइल चाहिँ सेटिस्फाई भएन। फर्स्टमै हाम्रो फल्स भयो। सो हाम्रो प्रोग्राम यहाँनिर पुग्यो। ओके, यसले चाहिँ के गर्यो, वाइल लुपले फर्स्टमा कन्डिसन चेक गर्छ र मिस्टेक हुने बित्तिकै के गर्छ, उसले प्रोग्रामलाई यहाँनिर उसको अन्तिममा जान्छ र हाम्रो के छ, प्रोग्रामले नेक्स्ट उसको अर्को टास्क चाहिँ जान्छ। सो यसमा डु वाइलमा चाहिँ के हुन्छ भन्दाखेरि, डु वाइलमा चाहिँ के हुन्छ, उसले के गर्छ, सुरुमा कन्डिसन चेक नगरिकन उसले स्टेटमेन्ट चाहिँ हाम्रो एक्जिक्युट गरिहाल्छ र बल्ल उसले के छ, कन्डिसन चेक गर्छ। अब यसमा हामीले पनि चेक गरौँ, यसले फल्स भयो भने के हुन्छ, यसले फर्स्टमा यो ट्रु हुँदाखेरि चेक गरौँ। ट्रु हुँदाखेरि हामीले चेक गरिसकेको छ, 1 देखि 10 सम्म आउँछ। अब हामीलाई फल्स गरिदिएँ मैले यसलाई। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर के भयो, सो 1 चाहिँ हाम्रो फल्स भए पनि डिस्प्ले हुन्छ किनकि उसले डु भित्रको टास्क चाहिँ यदि हाम्रो कन्डिसन मिट भएन भने पनि के गर्छ, एक्जिक्युट गर्छ। यो नै हाम्रो वाइल र डु वाइलको मेन डिफ्रेन्स बिट्विन हो। वाइलले चाहिँ सुरुमा कन्डिसन चेक गर्छ, डु वाइलले सुरुमा कन्डिसन चेक नगरेर टास्क चाहिँ पर्फर्म गर्छ अनि बल्ल उसले कन्डिसन मिट गर्छ। यदि मिट भयो भने चाहिँ कन्टिन्यू गर्छ, मिट भयो भने चाहिँ उसले के गर्छ, टर्मिनेट गर्छ। जस्तो आजलाई
डु वाइल लुपको भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।